यो भिडियोलाई एकैछिन हेर्नुहोस् है त। हाम्रो देश नेपाललाई परिवर्तन चाहिएको छ, मैले माने, तर व्यवस्थापन पनि जरुरी छ। नगरपालिकाले जारी गरेको नोटिस जारी जेसुकै होस्, दाइ मेरो छोरी बिरामी छ, दाइ मेरो छोरी बिरामी छ, आजलाई छोडिदिनुहोस् भनेर बारम्बार भनिरहेको छ। वरपरको मान्छेले पनि मानवताको हिसाबले चाहिँ अलिकति माया दया देखाएर चाहिँ आज एक दिनलाई चाहिँ छोडिदेऊ त बिचारा भनेर बारम्बार पहल गरिरहेको छ। यो नगरपालिकाका मान्छेले एउटा गरिबमाथि गरेको दुर्व्यवहारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? नियम कानुन पनि जरुरी छ, तर नियम कानुन भन्दा पनि पहिला मान्छेले चाहिँ मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न जरुरी छ। व्यवस्था बिना परिवर्तन सम्भव छैन। र अहिलेको सरकारलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने जति पनि गरिब निमुखा यो आफ्नो बच्चाहरू चाहिँ भोको पेट नसुतोस् भनेर चाहिँ यति मेहनत गरिराख्नु भएको छ, यो मान्छेहरूप्रति चाहिँ सरकारको पनि ध्यान आकर्षण होस् र यो भिडियो सबैलाई सेयर गरिदिनुहोस्।